श्री गणेशाय नमः। श्री स्वस्तानि परमेश्वरै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो शान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्तितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसात् मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयतः। भगवती श्री सुस्तानी परमेश्वरी को आराधना भइरहेको छ। नेपाल भूमि मध्यवर्ती क्षेत्रमा अवस्थित साखु शाली नदी पुण्य क्षेत्रमा सुस्तानी परमेश्वरीको व्रत गर्ने व्रतालुहरू हजारौं लाखौंको संख्यामा उपस्थित भएर माधव नारायणको मंगल गान गाइरहनु भएको छ। सुस्तानी भगवतीका अमृतहरू आस्वादन गरिरहनु भएको छ। हवन आदि पुण्य कर्महरू गरेर माधव नारायण परमात्माको नगर परिक्रमामा सबै खुसी भएर यात्रा गरिरहनु भएको छ। यो मांगल्यमय समय माघ महिनाको यो पावन्यमय समय हाम्रा अगाडि आइरहेको छ र यस्तो मांगल्यमय समयमा हामी सम्पूर्ण नरनारीहरूले सारा प्रकारका विषयगत वस्तुहरूलाई परित्यज्य गरिकन भगवतीको शरण पर्नुपर्दछ र सारा प्रकारका सुख समृद्धि ऐश्वर्य प्राप्त हुन्छ। मनोकामनाहरू सुस्तानी परमेश्वरीले परिपूर्ण गरिदिनु हुनेछ। यस्ता मंगल्यमय शिवशक्ति स्वरूप भगवतीको आराधनाको यो पावन्यमय समयमा यहाँहरू सबैलाई कथा श्रवणको डबलीमा
स्वागत छ। जय श्री राधे। भगवान परम मंगलमय, निर्विकार, निराकार, निरंजन, एक रस, अव्यक्त आनंद रूप सुख सिंधु परमात्मा का लीला अनन्य छन्। शक्ति र शक्तिमान स्वरूप बनेर यो सारा जगतको लीलाहरू सञ्चालन भइरहेको हुन्छ। वास्तवमा शक्ति भनेको एउटै परमात्माको यो दिव्यमय, एक रसमय परमात्माको स्वरूपबाट नै शक्तिको प्रकट हुने गर्दछ र अन्त्यमा शक्ति र शक्तिमान एकै हुन्छ। त्यसलाई ब्रह्म परमात्मा नारायण परब्योमा भनेर बताइएको छ। कुमारजीले अगस्त्य महामुनिलाई भन्नुभयो, भगवान हजुरलाई साह्रै परमात्माका अमृतहरू आस्वादन गर्न उत्कण्ठा जागिरहेको छ। अरू मनसुवा भगवतीका अमृत आस्वादन गर्नमा लागिरहेको छ। धन्यका पात्र हजुर हुनुहुन्छ। हजुरलाई के श्रवण गर्ने इच्छा छ? अब पीठहरूको उत्पत्ति, शिवशक्ति स्वरूपले परमात्माको दिव्यताको स्वभाव र अखण्ड त्रिभुवन भूपति ज्योतिर्लिङ्गको उत्पत्ति भगवान विष्णुबाट त्यो ज्योतिर्लिङ्गलाई आलिङ्गन गरिबक्सेर अनि शान्त हुनुभयो। भगवान विष्णुद्वारा, रघुनन्दन प्रभु रामद्वारा ब्रह्मादि सारा देवहरूले स्तुति वन्दन गरिनुभएकी र गरिएका ती भगशक्ति स्वरूप आद्य शक्ति भगवती भगवान शङ्करको दिव्यमय अमृत यहाँले श्रवण गर्नुभयो। वास्तवमा परमात्मा अखण्ड कोटि सूर्यको तेजपुञ्ज जस्तो तेजले परिपूर्ण भइबक्सिन्छ। आफै सृष्टिका रचयिता हुनुहुन्छ। यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। स्वयम्भू को उत्पत्ति भएको र दिव्यमय सारा देवहरूले भगवान शिवको आराधना गर्नुभएको मङ्गल्यमय अमृत यहाँले श्रवण गर्नुभयो। अगस्त्य महामुनिले भन्नुहुन्छ, भगवान यो अमृत श्रवण गरेर म धन्य भएँ। अब मलाई दक्ष प्रजापतिकी ती सती भगवान साम्ब सदा शिवदेव प्रभुबाट अलग हुनुभयो। सारा शरीरहरू पतन भएर अनन्त कोटि शिवशक्ति पीठहरू उत्पत्ति भए र मलाई जान्ने इच्छा छ ती भगवतीले कस्तो रूप धारण गर्नुभयो होला। फेरि भगवान परमात्मासँग सृष्टि कसरी भयो होला, कसरी परमात्मासँग फेरि मिलन भयो होला। किनभने बिछोड हुन सजिलो छ तर संयोग हुन गाह्रो छ। बिछोडको पीडा सहन बडो मुस्किल हुन्छ र स्वजनहरूको नराम्रो कसैले भन्यो भने त्यो सहन गर्न पनि त्यत्तिकै गाह्रो हुन्छ। यसैले भगवान कृपा गरेर सती देवीको जन्म कहाँ भयो, कसरी रहनुभयो, तारकासुरलाई वध गर्नका लागि भगवान आशुतोष त्रिपुरारी प्रभुबाट के कस्तो उद्योगहरू भए यो आज्ञा होस् भनेर बताउनु भएको छ। कुमारजीले अगस्त्य महामुनिलाई भन्नुभयो, हे अगस्त्य महामुनि, आफ्नो शरीर उत्सर्ग गरेपछि दक्ष कन्या त्यो दिव्यमय स्वरूप धारण गरेर मणिद्वीपमा राज गर्न लाग्नुभयो। मणिद्वीपमा ज्वाजल्यमान प्रकारद्वारा हिमालयमा यताउता परिभ्रमण गर्नुहुन्छ।
मणिद्वीपमा आनन्दसँगले दुर्गा भवानी नामले प्रख्यात हुनुभयो, नामुद हुनुभएको छ। यता तारकासुर दैत्यले सारालाई अनेक प्रकारका दुःख दिएको छ, देवताहरूलाई दुःख दिएको छ। इन्द्रलाई र इन्द्रासनहरू सब आफ्नो कब्जामा लिएर सारा शासनहरू राक्षसहरूले सञ्चालन गरिरहेका छन्। धर्मका ठाउँमा अधर्मको प्रचार भइरहेको छ। यसको कल्याणका लागि भगवतीको आराधना देवताहरूले गर्नुभएको छ। भगवान महादेव आशुतोष त्रिपुरारी प्रभु बाट तारकासुरको वध हुन सक्दैन। तारकासुरको वध गर्नका लागि भगवानले सकिबक्सिन्न, किनभने भगवानको आराधना तारकासुरले गरेको छ र परमात्माले आफ्नो हातबाट आफ्नो सन्तानलाई वध गर्न मिल्दैन र गरिबक्सन्न पनि। तिनी भगवतीका कृपाबाट यो सम्भव हुन सक्छ भन्ने विचार गरेर देवताहरूले जगदम्बिका महारानीलाई बिन्ती भाव गरे। हिमालय पर्वतले र सम्पूर्ण देवहरूले गएर स्तुति वन्दन गर्नुभएको छ। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः, अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः, नमः जगत्प्रतिष्ठायै दिव्यै कृत्यै नमो नमः, या देवी सर्वभूतेषु धातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अनेक प्रकारद्वारा हे शक्ति स्वरूपिणी आमा, हे जगत जननी आमा, हामीलाई ठुलो विघ्न परेको छ। हजुर सवारी भइबक्सेर अब हजुरले हिमालय की पुत्री भनेर हजुर पार्वती नामले जन्म लिबक्सियोस्। मेनकाका गर्भमा हजुर प्रवेश गरिबक्सियोस् र हजुरले जन्म स्वीकार गरेर पुनश्च भगवान परमात्मा परब्रह्म निर्विकार निराकार एकाकार ब्रह्म चैतन्यमय परमात्मालाई प्राप्त गर्नुहोस् र त्यो शिवलाई प्राप्त गरेपछि हजुरबाट जो सन्तान जन्मिने छन् तिनै सन्तानबाट यो तारकासुर दैत्यको वध हुन सक्छ, दैत्य कुलहरूको क्षय हुन सक्छ र सारा देवहरूको धर्मको कल्याण हुन्छ, रक्षा हुन सक्दछ भनेर सबैले प्रार्थना गरे। भगवती प्रार्थना गरेर प्रसन्न हुनुभयो, दर्शन दिनुभयो। कति राम्री कति सौन्दरी भने त्यो सुन्दरताको के वर्णन गरौँ। अति माधुर्यमय कोपल भएकी, मुस्कुराउँदै भगवती हातमा आफ्ना त्रिशूल लिनुभएकी, डमरू धारण गर्नुभएकी, शङ्ख चक्र आदि शूल लिनुभएकी, हेर्दै मनोरमा ती भगवती रक्त वस्त्रहरूले विभूषित हुनुभएकी, सारा आभूषणहरूद्वारा सुशोभित, त्रिलोकीलाई नै मोहित गराइरहनु भएकी भगवती जगदम्बाले दर्शन दिनुभयो र देवताहरूले साष्टाङ्ग दण्डवत गरे, वन्दन गर्छन्। आमा हजुर हामी बिना हामी सबै टुहुरा भएका छौँ। भगवान महादेव त्रिपुरारी प्रभु हजुरको पूर्व शरीरलाई बोकेर सारा जगतमा 100 वर्षसम्म परिभ्रमण गरिरहनुभयो। अहिले यस समयमा पनि भगवान आशुतोष त्रिपुरारी प्रभु हजुरकै चिन्तन गरिरहनु भएको छ, ध्यान गरिरहनु भएको छ। यसो हुनाले अब तारकासुरलाई महादेवले मार्न मिल्दैन अथवा आफ्नो उपासना गरिरहेका उपासकलाई मार्न मिल्दैन। त्यसो हुनाले त्यो दैत्य अरू बलशाली भएर त्रिलोकीको राज्य
आफ्नो कब्जामा गरिरहेको छ। अरू अहङ्कारले बढेर सारा देवहरूलाई आफ्ना आसनबाट भगाएर हामी भागी भागी हिमालयका गुफाहरू कन्दराहरूमा लुकेर हजुरको आराधना गरिरहेका छौँ। भगवान गौरी शङ्कर प्रभुको स्तुति वन्दन गरिरहेका छौँ। आमा, अब हजुरको दर्शन भयो, हाम्रो मनोकामना पूर्ण गरिदिनुहोस्। हजुर हिमालयकी पुत्री मेनका गर्भमा प्रवेश गरेर हिमालयकी पुत्री बनेर प्रकट भइबक्सियोस् भनेर देवताहरूले प्रार्थना गर्नुभयो। भगवतीले आज्ञा हुन्छ, तपाईहरूले अगाडि लोभ र लालचका भरमा सत्य स्वरूप, आनन्द स्वरूप, कैवल्यमय त्यो परमात्मा शिवको उपहास गर्यो। ब्रह्मादि सारा देवहरूको इच्छा अनुसार काम गर्यो। दक्षको वचन अनुसार गौरी शङ्कर परमात्माको शिवा शक्तिको, अखण्ड शक्तिको तपाईँहरूले अपहेलना गर्नुभयो। फेरि पनि त्यस्तै हुन्छ कि? त्यस्तै फेरि कुबुद्धि तपाईँहरूमा आउँछ कि? यस्तो कुबुद्धि आउनु हुँदैन है भनेर देवताहरूलाई आज्ञा भयो। इन्द्रादि सबैले साष्टाङ्ग दण्डवत गरेर आमा यस्तो हुने छैन। यो ठुलो सांसारिक बुद्धिमा फसेका दक्षको सङ्गतले साक्षात् अकारण कारण स्वरूप मान्छ कल्पलता सुखतिन्दु जाग्रत स्वप्न सुसुप्ति अवस्थाका साक्षी सत्तारूप भगवान महादेवको भजन गरिएन। अनेक प्रकारका नराम्रा शब्दहरू दक्षले बोल्दा पनि हामीले सुनिरह्यौँ। यो ठुलो गल्ती भएको छ, यो महसुस हामीलाई भइसकेको छ। आज त्यसको फलस्वरूप भवानी हजुर आफ्नो यो दिव्यमय स्वरूप मणिद्वीपमा राज भएको छ। अब हाम्रा कल्याणका लागि हजुर मेनकाका गर्भमा प्रवेश गरिबक्सियोस् भनेर प्रार्थना गरी भगवतीले जाओ तथास्तु। देवताहरू आमाको माया चाँडै बढेर आइहाल्छ। भगवती जगदम्बा त्यत्रा ठुला ऐश्वर्यहरू सारा भेटीहरू चढाएर बन्धन गरिरहनु पर्दैन। आफ्नो श्रद्धा भक्ति पूर्वक या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर यस्तो प्रकारद्वारा भगवतीको बन्धन गर्न सकिन्छ। पत्रम पुष्पम फलम तोयम यो विभक्त प्रयक्षति। श्रद्धापूर्वक जे भक्तले निवेदन गर्दछन् त्यसद्वारा भगवती प्रसन्न भइबक्सिन्छ। विशुद्ध श्रद्धा नै भगवतीका लागि सम्पूर्ण भेटी हुन आउँछ। सबै देवहरू आफ्ना आफ्ना कन्दराहरूमा गएर भगवतीको ध्यान गर्न लागि भगवान साम्ब सदा शिवदेव प्रभुको ध्यान गर्न लाग्नुभयो। भगवती हिमालयकी धर्मपत्नी मेनकाका गर्भमा प्रवेश गर्नुभएको छ र समय प्राप्त भयो। अति जजल्यमानमय त्रिलोकीलाई नै मोहित गर्नेवाली पुत्री रूपको रूपमा जन्म भयो। वशिष्ठादि योगी सन्त महामुनिन्द्रहरू शास्त्रज्ञजनहरूलाई बोलाएर हिमालयले अनेक प्रकारका अरहणहरू भेट गरिकन आफ्नी छोरीको नामाकरण संस्कार गराउनु भएको छ। नामाकरण संस्कारमा त्रिलोक मोहिनी साक्षात् जगदम्बा भवानी हुनुहुन्छ। अष्टादश भुजाधारिणी मणिद्वीपमा राज गर्नुहुने र सारा प्रकारका सृष्टिको गतिहरूलाई शक्ति प्रदान गर्ने त्यही शक्तिद्वारा नै जो ब्रह्मा विष्णु महेश रूप अनेक धारण गरेर सृष्टिको गतिलाई लीला विहार गराइबक्सिन्छ। लीला विहार गर्नुहुन्छ। सृष्टिको गति अगाडि बढाइबक्सिन्छ। भौतिक आधिभौतिक आध्यात्मिक रूप अगाडि बढ्दछ। हे हिमालय, हजुरकी दिव्यमय यी पुत्री साक्षात् दुर्गा नामले जानिन्छ। त्यसैले दुर्गा दुर्गति नाशिनी सारा देवहरूले स्तुति गर्नुभएकी शक्ति स्वरूपिणी भवानी भनेर जानिन्छ। र
इनको विवाह साक्षात भगवान त्रिलोकीनाथ पिनाकधारी चन्द्रमौलेश्वर भगवान शिवका साथमा पाणी ग्रहण संस्कार हुनेछ। सर्वदा प्रकारद्वारा राम्ररी ध्यान ज्ञानसँगले यी आफ्नी छोरीको सेवा गर्नु। इनको नाम पार्वती रहनेछ। पर्वतकी पुत्री भएको हुनाले पार्वती नाम रहनेछ र सर्वदा पार्वती पते हर हर महादेव भनेर जसले उद्घोष गाउँदछन् नि, शक्ति र शक्तिमान स्वरूप परमात्मा आशीर्वचन दिन सवारी भइबक्सिन्छ। कृपामय परमात्माको अनुग्रहले आज तपाईहरू धन्य हुनुभएको छ। मेनका हजुर धन्य हुनुभएको छ, किनभने साक्षात हजुरको गर्भमा आज महादेवीको वास भएको छ र महादेवीको जन्म हजुरले दिनुभएको छ। अब लालन पालन राम्रोसँगले गर्नुहोला भन्ने आशीर्वचन दिनुभयो। बडो खुसी भएर हिमालयले पर्वतराजले अनेक प्रकारका मणिमाणिक्यहरू वशिष्ठ आदि प्रवृत्त ऋषिहरूलाई दिनुभयो। दक्षिणादिहरूले सुपूजित गर्नुभयो। सबैलाई खुसी गराएर यथेष्ट भोजन गराउनु भएको छ, किनभने भोजन र दक्षिणा भनेको आफ्नो यज्ञको परिपूर्णता हो। र सर्वदा जगदम्बा पार्वती महारानी अलिकति बढ्दै जानुभएको छ। समय प्राप्त हुँदै गयो, विवाहको समय पनि हुन लागेको छ। विस्तारमा धेरै समय भगवानका चरण अमृतहरू आस्वादन गर्ने, कथा अमृतहरू आस्वादन गर्दै जाँदा धेरै समय लाग्छ। सठिकमा यहाँहरूलाई भगवतीका दिव्यमय अमृतहरू श्रवण गराइन्छ। श्री पार्वती महारानी चाँडै बढ्दै जानुभयो। नारद महामुनिलाई थाहा भयो, उहाँले भगवान विष्णुका समीपमा गएर आज्ञा हुन्छ, भगवान असाध्यै राम्री, असाध्यै मनोहारिणी यो स्वर्गका लागि सारा सृष्टिको गतिलाई सुहाउने शक्तिले सम्पन्न भएकी पर्वतराजका घरमा आज पर्वतकी छोरी पार्वतीले जन्म लिनुभएको छ। मेनकाको गर्भलाई पावन गराउँदै यो धरणीलाई आनन्द जजल्यमानमय आनन्द प्रदान गरिरहनु भएको छ। साक्षात आद्य लक्ष्मी नै हुनुहुन्छ। हजुरले विवाह गरी बक्सिनु पर्यो, पानी ग्रहण गरी बक्सिनु पर्यो भनेर आज्ञा भयो। भगवानले तथास्तु यो शुभ समाचार गएर ठिक छ, पर्वतराजलाई श्रवण गराऊ भनेर आज्ञा भयो। पर्वतराजका यस्तै शुभ समाचार श्रवण गराउन नारद महामुनि आउनुभयो। पर्वतराजलाई भन्नुहुन्छ, हजुरका घरमा अति सुन्दरी कन्या प्रकट भएकी छन्। हे पर्वतराज, यी कन्या सारा 32 लक्षणले युक्त भएकी, सारा सिद्धिहरू प्रदान गर्नेवाली र सारा प्राणीहरूका हृदयलाई उज्यालो पार्नेवाली यी कन्या भगवान विष्णुका लागि दिनुहोस्। भगवान विष्णुले मलाई यी कन्या माग्नका लागि पठाउनु भएको छ। पर्वतराजले आज्ञा हो। आहा, कति राम्रो कुरा हो। समय प्राप्त भयो, राम्रा वर पाए, सुकन्यालाई म पानी ग्रहण गराइदिन्छु, विवाह गराइदिन्छु। मेनका पनि हर्षित हुनुभयो। उच्च आसनमा राखेर पाद्य अर्घ्यादिद्वारा नारद महामुनिको पूजा अर्चन गर्नुभयो। नारद महामुनिलाई यथेष्ट भोजन गराएर विदा गर्नुभएको छ। समय प्राप्त गरेर नारद महामुनि समय मुहूर्तहरू विचार गरेर विवाहको शुभ समय प्राप्त गरेर पाल्नुहोला, विवाहको शुभ समय लिएर पाल्नुहोला भनेर आज्ञा भयो। भगवान विष्णुलाई सुसमाचार गएर सुनाउनु भयो। समय ब्रह्माजी
गणहरूले यो दिव्यमय समय प्राप्त गर्नुभयो। यो समय उहाँ ब्रह्माजी बडो जान्नेवाला हुनुहुन्छ। नारद महामुनि देवहरूले साहिद जुराउनु भयो। त्यो साहिद लग्न बडो मङ्गल्यमय समयको उपस्थित भएको छ र खुसी हुनुभएका भगवान विष्णु शुभ साहिदमा बेहुलो बनेर सारा ब्रह्मा विष्णु र देवगणहरू सबै प्रह्लादस्तालधारी तरलगतितया चोद्दवो कांक्षधारी वीणाधारी सुरर्षि सुरकुशलतया रागकर्तार्जुनोऽभूत् इन्द्रो वादी मृदङ्गम जय जय पुकारा कीर्तयेते कुमारः। अझ बडो सबै नाच्दै गाउँदै परमात्माको विष्णु भगवान की जय, पर्वतराज की जय, मेनका महारानी की जय भनेर गाउँदै आउँदै हुनुहुन्छ खुसी। अब विवाहका दिनमा त सबै गाउने बजाउने नै भए। नारद महामुनि पनि गाउँदै बजाउँदै आइरहनु भएको छ, खुसी भएर आउनु भएको छ। ऋषिमुनि महायोगेश्वरहरू सबै अगाडि र पछाडि लाग्नु भएको छ। यो खुसीको समय हो नि। विवाहका लागि प्रभु आउनुभयो। आज समय मुहुर्त मिल्यो र यज्ञको प्रारम्भ भएको छ। मेनकाले पार्वती महारानीलाई अनेक प्रकारद्वारा श्रृङ्गारहरू गराउनु, राम्रोसँगले भोजनहरू गराएर यथेष्ट गराउनु भएको छ। लाड प्यार अनेक प्रकारद्वारा गरिरहनु भएको छ। यसै समयमा सखीहरूले पार्वती महारानीलाई अपराजिता अजिता यी सखीहरूले भगवतीका समीपमा भन्दछन्, हे पार्वती अब हजुरको विवाह हुने बेला भएको छ। हजुरको विवाह हुने समय आएको छ। हजुरका पिता माताजीले भगवान विष्णुका साथमा विवाह गराउने निधो गर्नुभएको छ। उहाँ बेहुलो बनेर पाल्नु भएको छ र तपाईँको अब विवाह हुनेवाला छ। अब केही समयपछि पानी ग्रहणको कार्यक्रमहरू हुन्छ भनेर आज्ञा भयो। पार्वती महारानीले छर्लङ्ग भुइँमा खसे चाहिँ खस्नु भएको छ। उहाँलाई लाग्यो, भगवान मैले जन्म जन्मान्तरसम्म जति जन्म हुन्छ त्यति जन्मसम्म महादेव पति पाऊँ भनेर व्रत बसेकी छु। महादेव पति पाऊँ भनेर मैले ध्यान गरेको छु, बारम्बार सुमिरन गरेको छु। महादेव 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 महादेवी दयम ध्वनि। यो अग्नि, हृदय रूपी अग्नि बालेर भगवान महादेवकै नाममा हवन गरिरहेकी छु। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निरीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दिशोऽयं सोऽवरीहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सदा तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। श्री सुस्तानि परमेश्वरै नमः।